नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तह प्रविधि मैत्री बने पनि प्रयोग भने कमजोर, वेबसाइट समेत अद्यावधिक हुन छाडे। ज्ञान र जनशक्तिको अभावमा समस्या देखिएको जनप्रतिनिधिको स्वीकारोक्ति। जुम्लाको हिमा गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न, अनियमितताबारे जनप्रतिनिधिलाई स्थानीयले पारे व्याख्याति। विकास निर्माणमा आर्थिक जेल नभएको जनप्रतिनिधिको दावी। बैतडीको सिगास गाउँवासी अझै पनि टुकी बत्ती बाल्न बाध्य, 2 वर्षदेखि विद्युत विस्तार गर्ने योजना अझै पूरा भएन। र मौलिक शैलीमा फर्कियो भक्तपुरको रानी पोखरी, पुरानै स्वरूपमा फर्काउन 2 करोड 34 लाख रुपैयाँ बजेट खर्च, पर्यटन प्रवर्धनमा टेवा पुग्दै। पालिका खबर अब विस्तारमा। सूचना प्रविधिमा आएको तीव्र विकासले मानव जीवनमा आमूल परिवर्तन ल्याएको छ। अन्य मुलुकको तुलनामा सुस्त गतिले भए पनि हालैका वर्षमा नेपालमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति देख्न थालिएको छ। विश्व बजारमा सूचना प्रविधि क्षेत्रमा भइरहेका नयाँ नयाँ विकासलाई नेपालले आत्मसात गर्न सक्नु एउटा उपलब्धि हो। तीनै तहको सरकारले समेत प्रविधिलाई अँगाल्दै कार्य सम्पादन गर्दै आएका छन्। यो क्षेत्रमा स्थानीय सरकारको उपस्थिति अझ बलियो छ। स्थानीय तहहरू प्रविधि मैत्री बन्दै गएको भए पनि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग अवस्था अत्यन्तै कमजोर देखिएको छ। एक रिपोर्ट। सरकारले तीव्र रूपमा विस्तार गरेको सूचना प्रविधिको विकास र विस्तारसँगै स्थानीय तह क्रमिक रूपमा प्रविधि मैत्री बन्दै गएका छन्। इन्टरनेटको पहुँच र विस्तार बढ्दै गएपछि स्थानीय तहहरू सूचना प्रविधि मैत्री बन्दै गएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले दुर्गम स्थानीय तहमा पनि इन्टरनेटको पहुँच विस्तार भएसँगै अहिले स्थानीय तह सूचना प्रविधि मैत्री बन्दै गएको जनाएको छ। अहिले 30 भन्दा बढी स्थानीय तहमा विद्युतीय माध्यमबाट कर भुक्तानी गर्न सकिने व्यवस्था भएको छ। मोबाइलबाटै विवरण हेर्ने तथा भुक्तानी गर्ने प्रयोजनका लागि सेवाग्राही र करदाताले सम्बन्धित स्थानीय तहबाट उपलब्ध गराएको प्रयोगकर्ता विवरण प्रयोग गर्न थालेका छन्। अहिले 753 वटै स्थानीय तहमा मोबाइल एप्लिकेसन सुरु भएको पनि 3 वर्ष नागिसकेको छ। 75 साउन 18 गतेबाट सुरु गरिएको सबै स्थानीय तहका लागि निर्मित एउटै मोबाइल एप्लिकेसनलाई अहिले सबै स्थानीय तहमा कार्यान्वयन गर्न सकिने अवस्था भएको छ। मोबाइल एप्लिकेसनबाट सम्बन्धित स्थानीय तहबाट नागरिकलाई प्रदान गरिने सेवा, कार्यक्रम, परियोजना, पालिकाको ऐन, नियम, वडाको विवरण सहजै हेर्न सकिने अवस्था सिर्जना भएको छ। तर अझै पनि सङ्घीय सरकारबाट तयार भएर अनिवार्य प्रयोगका लागि परिपत्र गरी पठाइएका सूत्र, व्यक्तिगत घटना दर्ता सम्बन्धी सफ्टवेयरको प्रयोग बाहेक अन्य कामका लागि सूचना प्रविधिको प्रयोग नगर्ने मात्रामा छ। सङ्घबाट तयार गरी पठाइएका सफ्टवेयरहरूको पनि पूर्ण प्रयोग भएको छैन। अधिकांश स्थानीय तहले दैनिक कार्य सम्पादनका लागि कम्प्युटर टाइपको प्रयोग गर्नुपर्दा नेपाली युनिकोडको प्रयोग गर्ने गरेको देखिन्छ। विद्युतीय माध्यमबाट पत्रचार गर्दा प्रयोग गरिने इमेलमा सरकारी इमेल पूर्ण रूपमा प्रयोग गर्ने स्थानीय तहको सङ्ख्या 138 छ। स्थानीय तहमा सूचना प्रविधिको पहुँच र प्रयोगको विस्तार नभइसकेको हुँदा यस सम्बन्धी नीतिगत व्यवस्था गर्न स्थानीय तहहरूले त्यति चासो नदिएको मन्त्रालयले जनाएको छ। शासकीय अभ्यास सम्बन्धी अनुभवको कमी, कर्मचारीको अपर्याप्तता एवं पूर्वाधार विकासको कमजोर अवस्थाको बीच पनि नागरिकलाई प्रभावकारी सेवा प्रवाह गर्न जनप्रतिनिधि चुकिरहेका छन्। प्रविधि मैत्री भएको उद्घोष गरेका कतिपयले त अझै पनि सूचना वेबसाइटमा अद्यावधिक गर्न सकेका छैनन्।
जसका कारण राज्यले स्थानीय सरकारलाई प्रविधि मैत्री बनाउन गरेको लाखौँ खर्च खेर जाने हो कि भन्ने चिन्ता थपिएको छ। त्यसैले सबै स्थानीय तहले प्रविधिको प्रयोग गरेर कार्य सम्पादन गर्न आवश्यक छ। सार्वजनिक सुनवाई भनेको कुनै पनि समूह तथा संस्थाको पारदर्शिता र जिम्मेवारीलाई सुदृढ गर्न अपनाइने एउटा सहभागितामूलक प्रक्रिया हो। सूचनाको आदान प्रदान तथा प्रश्नोत्तर विधिबाट यसले उपभोक्ता समूहका सदस्य र उपभोक्ता समूहका कार्यकारिणी सदस्यलाई कार्य सम्पादनको आपसी मूल्याङ्कनका निम्ति अनुमति दिन्छ। सार्वजनिक सुनवाईका क्रममा व्यवस्थापन सम्बन्धी निर्णय प्रक्रिया र त्यसबाट प्राप्त नतिजाको मूल्याङ्कन गरिन्छ। यसरी गरिने सुनवाईमा नागरिकका गुनासो पनि आउने गर्दछन्। जुम्लाको हिमा गाउँपालिकाले आयोजना गरेको यस्तै सुनवाई कार्यक्रममा जनप्रतिनिधिलाई सुझाव सहित विभिन्न गुनासो पनि स्थानीयले पोखेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। यो जुम्लाको हिमा गाउँपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाईको दृश्य हो, जहाँ पालिकाले विकास निर्माणका योजनामा भएको खर्चको विवरण सुनाउने, जनताबाट प्रश्न लिने र जिज्ञासा मेट्ने काम भइरहेको छ। आम नागरिकलाई जानकारी गराउन र गुनासा बुझ्न सुनवाई कार्यक्रम सञ्चालन गरिने गर्दछ। यही कार्यक्रममा स्थानीयले जनप्रतिनिधिलाई खर्च भएको रकमको हिसाब किताब मागेका छन्। भ्रष्टाचार भएको आशंका गर्दै स्थानीयले रकमको पूर्ण विवरण पेश गर्न चेतावनी समेत दिइरहेका छन्। सिँचाइ ट्याङ्की प्रदेश सरकार विशेष अनुदान आएको छ, त्यो 20 लाख हो। 11 लाख 2023 पत्र निकास भएको छ। त्यो ट्याङ्की ड्रेनेजमाथि त्यो ट्याङ्की सिँचाइ ट्याङ्की हो कि आकाशे ट्याङ्की, त्यसलाई भन्नुपर्छ आकाशे ट्याङ्की जस्तै भन्नुपर्छ। त्यसमा न गेटबाट हालेको छ, न पाइप हालेको छ, न घरबाट गरेको छ। त्यति ट्याङ्की बनाएर त्यसलाई त्यति छोड्दैछ। ल अब त्यो इन्स्टलमेन्टमा कस्तो छ, खै प्राउडी सरहरूले इन्स्टलमेन्ट देखाएन, अब के गर्ने? सार्वजनिक सुनवाई ऐन 2055 र नियमावली 2056 अनुसार स्थानीय सरकार मात्रै होइन, हरेक निकायले आफ्ना गतिविधिका विषयमा हरेक वर्ष आम नागरिक माझ सार्वजनिक सुनवाई गर्नुपर्छ। मङ्सिर 12 आयोजना गरिएको सुनवाई कार्यक्रममा नागरिकले उठाएका प्रश्नको जनप्रतिनिधिले जवाफ दिन नसके पनि नागरिकले करबाट उठाएको रकम र त्यसबाट भएको खर्चको सही विवरण माग गर्नुले सुनवाईको महत्त्व पुष्टि भएको छ। कार्यक्रममा केहीले त अनुदानका लागि आएको रकमको खर्चको हिसाब समेत जनप्रतिनिधिसँग मागेका छन्। कालो पत्र भएपछि मात्र पैसा दिन्छु, जनताहरूलाई काम गराउने र दलले होइन। यो पैसा जम्मा जमी भएको छ 53,51,637 रुपियाँको हिसाब किताब चाहिन्छ हामीलाई। यो दुईटैको हिसाब किताब जसरी हुन्छ, आज उहाँहरू यही हुनुहुन्छ, होटलमा लुकेर नबन्नुस्, यसरी आएर टेबलमा बोल्नुहोस् र जनताको हिसाब किताब दिनुहोस्। तपाईँहरूले कति भ्रष्टाचार गर्नुभएको छ, हरेक कुरालाई म सबै नजोडी यो कुरालाई यही मञ्चमा आएर हजुरहरूले प्रश्न गर्नुहुनेछ भन्ने आशा राखेँ। आर्थिक वर्ष 77-78 वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न भएको छ। तर सार्वजनिक सुनवाई कार्यक्रममा भने विभिन्न आयोजनाका उपभोक्ता समिति र पालिकासँग नागरिकले बढी गुनासो गरेका छन्। काम सम्पन्न नगर्ने, अधुरा योजना छाड्ने, योजनामा काम गर्ने मजदुरको ज्याला नदिने लगायत गुनासो नागरिकले पालिका समक्ष गरेका हुन्। यता पालिकाले भने स्थानीयको गुनासो समाधान गर्दै अघि बढ्ने विश्वास व्यक्त गरेको छ। हामीले हिमा गाउँपालिकामा हामीले के भनेको छौँ भने सबै वडामा समानुपातिक दरले 50,000 पढ्ने कि 20,000 पढ्ने कि 20 लाख पढ्ने कि 50 लाख पढ्ने कि 80 लाख पढ्ने कि हामीले हालिदिएका छौँ। हाम्रो अघि पूर्वोक्त साथीहरूले कुरा राख्नुभयो, योजना त भयो, टुक्री योजना भयो। यो टुक्री योजना हामीले नियमले गर भनेर दिएको छ। 3 तहको सरकार छ। ठुलो सङ्घीय सरकारले ठुल्ठुला पुल, ठुल्ठुला बाटा, ठुल्ठुला टेन्डरहरू गर्ने हो। प्रदेश सरकारले पल्लो गाउँदेखि पल्लो गाउँ जाने सडक, ठुल्ठुला विद्युत खाने पानी के गर्ने हो। हामीले हिमा सरकारले के गर्ने हो त भन्दाखेरि कहीको नाकको सिगार हामी पुस्ने हाम्रो कर्तव्य हो। त्यही भएर 3 तहको सरकार भएको छ। तैपनि हामीले नगरेका नि सुरुको वर्षमा हामीले 80-80 लाखका रोड बनायौँ। रोडका हालत देखिए। हामीले टेन्डर गरेको भए गाउँपालिकाले टेन्डर गरौँ भन्थे, हामीले उपभोक्ता त्यहाँ खेडेका छन्, बनाइएका छन्। यसरी नागरिकले आफ्नो गुनासो पोख्ने, सल्लाह र सुझाव दिने ठाउँ नै कतिपय स्थानीय तहले उपलब्ध गराउन सकेका छैनन्। कानुनी व्यवस्था, नागरिकका अधिकार र सुशासन एवं पारदर्शिताका पक्षलाई व्यवस्था गर्दै सार्वजनिक सुनवाई गर्न सकेका छैनन्। यसरी गरिने सार्वजनिक सुनवाई नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसैले यो सुनवाई आयोजना गर्नबाट कोही पनि पन्छिनु वाञ्छनीय हुँदैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले
अन्तिम कार्यकालमा स्थानीय तहका जनप्रतिनिधिलाई दिनुपर्ने तपाईँको सुझाव के छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब खास गरिकन अब अहिले अलिकति सङ्क्रमणको कुरा छ। अब यो भेरिएन्ट पनि तपाईँको थप हुँदै कहिले फर्स्ट सेकेन्ड थर्ड हुँदै आएको अवस्था छ। त्यसो भएको हुनाले अहिले चाहिँ नि अब मैले यसरी ठ्याक्कै गणितीय हिसाबले भन्ने कुरो भन्दा पनि अहिले हामीले खास गरेर जनताहरूलाई अलिक बढी सजग गराएर अब अहिले चाहिँ नि विकास निर्माणका कामहरू तहगत हिसाबले जुन भइरहेका छन्, जति हुनुपर्ने हो त्यति चाहिँ किन चाहिँ जनप्रतिनिधिहरूले चाहिँ गर्न सक्नु भएको जस्तो मलाई लाग्दैन र जे जति गर्नुभएको छ अहिले अब आगामी अझै 1 वर्षमा चाहिँ उहाँहरूले चाहिँ कति गर्नुहुन्छ अब त्यो जनताले चाहिँ आफै मूल्याङ्कन गर्नेछ। गएका चाहिँ 3-4 वर्षसम्म उहाँहरूले विभिन्न खालका आयोजनाहरू आफ्नो वडामा गरिरहनु भएको छ। ती आयोजनाहरूको राम्रोसँग चाहिँ मूल्याङ्कन गरेर ती आयोजनाहरू कहाँसम्म सम्पन्न भएका छन् र त्यसलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्ने र ती कामहरूलाई चाहिँ चुस्त दुरुस्त तरिकाले एउटा चाहिँ नीति निर्देशन अनुसार भएका छन् कि छैनन् त्यसलाई चाहिँ पारदर्शी ढङ्गले हेरेर ती आयोजनाहरू सम्पन्न गर्ने र चाहिँ नि आगामी 5 वर्षको लागि पनि एक किसिमको अब आउने जनप्रतिनिधिले पनि कस्तो खालको विकास मोडेल लैजान पर्छ भन्ने खालको पनि एउटा आधारशिला उहाँहरूले खडा गरिदिनु भयो भने आगामी वर्षमा चाहिँ निर्वाचित हुने जनप्रतिनिधिहरूलाई पनि सहज हुनेछ। मेरो चाहिँ यही सुझाव राख्न चाहन्छु। शिवराज नगरपालिकाले अझै गर्नुपर्ने काम त धेरै छ, तर विशेष गरी यो विकट एरियालाई अब तपाईँको ग्रामीण एरियालाई समेटेर यस्ता कार्यक्रमहरू अझै समेट्न सके अझै यस शिवराज नगरपालिका उन्नतितर्फ विकास हुने थियो। अब हाम्रो बाटाहरू ठाउँमा अझै पनि बिग्रिराखेका छन्, त्यहाँ यसो गएर हेरिदिनुहुन्छ कि भन्ने आशा छ। अब आशा राखेका छौँ। हाम्रो गाउँको हिँड्नलाई अलिक गाह्रो छ, बनाइदियो भने धन्यवाद हुन्थ्यो सबैलाई। त्यही अप्ठ्यारो केटाकेटीलाई पढ्न पनि अलि गाह्रो हुँदो रहेछ। अनि आउन जान पनि कति बाटो बिग्रिँदै बनाउँछौँ भनेर त्यो बम्प पनि त्यो पाइप हालेको छैन। त्यही भएर हाम्रो एकदम समस्या छ त्यो भित्रिएको गाउँमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तह प्रविधि मैत्री बने पनि प्रयोग भने कमजोर, वेबसाइट समेत अद्यावधिक हुन छाडे। ज्ञान र जनशक्तिको अभावमा समस्या देखिएको जनप्रतिनिधिको स्वीकारोक्ति। जुम्लाको हिमा गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न, अनियमितताबारे जनप्रतिनिधिलाई स्थानीयले पारे व्याख्याक्ति। विकास निर्माणमा आर्थिक जेल नभएको जनप्रतिनिधिको दावी। बैतडीको सिगास गाउँवासी अझै पनि टुकी बत्ती बाल्न बाध्य, 2 वर्षदेखि विद्युत विस्तार गर्ने योजना अझै पूरा भएन। र मौलिक शैलीमा फर्कियो भक्तपुरको रानी पोखरी, पुरानै स्वरूपमा फर्काउन 2 करोड 34 लाख रुपैयाँ बजेट खर्च, पर्यटन प्रवर्धनमा टेवा पुग्दै। झण्डै 1 दशकदेखि नेपाल विद्युत प्राधिकरणले विद्युत नपुगेका स्थानमा विद्युत पुर्याउने योजना सार्वजनिक गर्दै आएको छ, तर अझै पनि कतिपय स्थानीय तहमा विद्युत पुगेको छैन। 400 भन्दा बढी स्थानीय तहमा पूर्ण विद्युत विस्तार हुन सकेको छैन। बैतडीको सिगास गाउँपालिका पनि त्यसमध्येको एक हो, जहाँका नागरिक हरेक पल्ट गाउँमा विद्युत आउला भन्ने अपेक्षामा बस्ने गर्दछन्। तर राजनीतिक दलको नेताको चुनावी एजेन्डामै सीमित हुने हुँदा सिगासवासीले विद्युत देख्न पाएका छैनन्। 2 वर्ष अघि गाउँमा विद्युत विस्तारको योजना आए पनि विद्युत विस्तार भने हुन सकेन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीको सिगास गाउँपालिका वडा नम्बर 1 गाउँपालिकाको प्रवेशद्वारमा रहेको वडा हो। यहाँ विद्युत सेवा विस्तार भएको छैन। स्थानीय तहको निर्वाचन भएका बेला भोट माग्दै आएका जनप्रतिनिधिले सिगासलाई अँध्यारो मुक्त बनाउने घोषणा गरेका थिए, तर त्यो प्रतिबद्धता अझै पूरा हुन सकेको छैन।
2 वर्ष अघि विद्युतका खम्बा र तार विस्तार भएसँगै स्थानीयले घर घरमा वायरिङ समेत गरे। यति मात्र नभई केही दिनमै बिजुली बल्छ भनेको सुन्दा उनीहरूले विद्युत प्राधिकरणबाट मिटर बक्स समेत खरिद गरेर घर घरमा राखेका छन्। तर विद्युत कहिले बल्छ अझै अत्तो पत्तो नहुँदा वडावासी निराश भएका छन्। कुनै ठाउँमा पोलै पुगेको छैन, कुनै ठाउँमा गाँटेका छैन। जहाँ पोल छैन वहाँ तार छन्, जहाँ तार छन् वहाँ पोल छैन। यसो गर्दाखेरि अब हामी जनतालाई अन्यल परेको छ कि कसरी हुने हो के हुने हो भनेर हामी पनि लागेका छौँ। अब त्यसको बारेमा अब तीहरूलाई थाहा हुन्छ। जति आउँछन् हजुर जहाँका जोग्याए पनि साला उयो कान काटिएका भनेर भन्छन् भने त्यो ठेकेदार पनि त्यस्तो आउँछन्। अर्को एउटा जनताहरू लाग्यो भने हिजोदेखि लागेका छन्, तार तानिया छन्। न त्यो तारको रकम छ न कस्तो छ के छ हजुर। पोल गाइट बिजुली आउँछ भने पोल पनि गाइट त्यसको पनि पैसा छैन। अति कसरी हो के हो हामीलाई थाहै छैन। ल आउँछ बिजुली भनेर हामीले त्यति बेला पनि काम गरिरहेका छौँ। बिजुलीमा हाम्रो यसो रहेछ, काम सञ्चालन भइरहेको छ। तर अब नियमित रूपले नै हेऱ्यो वडा नम्बर 2 ले पोल तार चाहिँ आफ्नो चाहिँ एरियामा झारेको छ। एक छेउबाट गर्न लागेका छैन र यहाँ गाउँलेहरू अलि चिडेका छन्। अहिले वडा नम्बर 1 का करिब सबै टोलका 300 बढी घर धुरीका लागि विद्युत खम्बा र तार पुर्याइएको छ। कतै खम्बा र तार जडान गरिएका छन् भने कतै अलपत्र छाडिएका छन्। कतिपय ठाउँमा तार र विद्युत खम्बा भत्किसकेका छन्। विद्युत विस्तार हुने सोचमा सोलर समेत हटाएका स्थानीय अहिलेसम्म बिजुली नआएकोमा चिन्तित छन्। बल्ली नआए मुनाब्ला झन्डा नागार 2 नम्बरमा झारेर खान पोल वो अब के रहेछ बीचमा एक ठाउँमा तार पोल तानिया छन्। अनि यो बाँकी त्यसरी चाहिँ मुना हामीलाई कामले गरेर भन्नाले कामले गर्दा बढ्दैछ, काम गरेर केही छैन। हामीलाई हाम्रो बत्ती हुने होइन। अहिले हाम्रो त दारमा छौँ। हामी 4 महिना हो कि वायरिङ गरेर हामीले छाडिराख्यौँ। 4 महिना 5 महिना असाढमा बत्ती जलाउने भने अहिले अब मुसिर सुरु भइसक्यो। के छैन यहाँ नाभिएको लागि अब के पहला 4 दिन बढ्यो। और अब बाँकी हाम्रो केही विरोधहरू केही नै हो होइन। न त अब हामीलाई नहुने नहुने भनेर हामीले सोलर अर्को व्यवस्था गरिदिए। अब कहाँ हाम्रो गरिब मान्छे अब त सोलर एकलाई उखोडी गरेर घर राखिदिए। अब अँध्यारोमा बस्नु परिरहेछ। यसो अवस्था आइरहेछ। हामी 0 पोइन्टबाट थियो भने अब काम थियो नासी सुरुवात अब थाहै नआएको यसो भइरहेछ। यता जनप्रतिनिधि भने घोषणा गरे अनुसार विद्युत विस्तार गरेरै छाड्ने दाबी गर्दै आएका छन्। विस्तारका लागि भन्दै ल्याइएको ट्रान्सफर्मर र घर घरमा गरिएको वायरिङ व्यर्थ नहुने जनप्रतिनिधिको भनाइ छ। अहिलेसम्म हाम्रो गाउँपालिकाबाट के अरे वृन्दावनबाट के अरे खर्केवडाबाट बेसरा अङ्ग्रेगाडासम्म हाम्रो गाउँपालिकाबाट विद्युत लाइन विस्तार भएको छ। अनि विद्युत प्राधिकरणले हाम्रो बचकोट खन्तड लगायत यो अलि टगरी पनि छोएको छ। अनि त्यहाँ काम गरेको छ। 2टा ट्रान्सफर्मर हाम्रो वडामा राखेको छ मैले 10 लाखको। अब त्यो ट्रान्सफर्मर लाउने बित्तिकै त्यो लाइनलाई अनक्लियर भएको छ। लाइनलाई क्लियर गर्ने बित्तिकै हाम्रो बत्ती बल्छ भन्ने आशा लिएको छु मैले। बाँकी विद्युतले आफैले गर्छ, त्यो कुरा भएको छ हाम्रो। विद्युत सबैका लागि अपरिहार्य छ। तर विद्युत सेवा नहुँदा सिगासको वडा नम्बर 1 का बासिन्दा अहिले पनि टुकी, सोलर बत्ती, मट्टीतेलदेखि सल्लाहको दियो बालेर रात काटिरहेका छन्। 2 वर्षदेखि विद्युतको आशमा बसेका नागरिकले विद्युत देख्न पाउलान् भन्ने कुराको अझै पनि टुङ्गो छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बैतडीको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी। अध्यक्ष धामीसँग जनप्रतिनिधिको रूपमा 4.5 वर्षसम्म काम गर्दाको अनुभव, सिगासको विकास निर्माण, गाउँपालिकाका समस्या लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, हामी सुरुवात गरौं। 4.5 वर्षमा सिगास गाउँपालिकाले देखाउन लायक के विकास गर्यो, सुनाइदिनुस् न। यो 4.5 वर्ष जब यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि यो 3वटा सरकारको अवधारणा संघ, प्रदेश र स्थानीय तहको पुनर्संरचना आयोगले जो निर्धारण गर्यो त्यो भइसकेपछि 3 तहका सरकारको चुनाव भयो, जो निर्वाचन भयो। निर्वाचन पद्धतिबाट जुन हामी स्थानीय तहमा आइपुग्यौँ, आउँदाखेरि यो हाम्रो लागि एउटा नयाँ यो स्वायत्तता सहितको प्रदान गरेको अधिकार प्राप्त एउटा नयाँ
खालको थियो। यो नयाँ मोडालिटीमा देश गइसकेपछि स्थानीय तहमा आम पब्लिक आम जनताहरूले सिंहदरबारको अधिकार गाउँमा भने अनि त्यस्तो खालको अनुभूति बटुल्नका लागि अब जनताले महसुस गरे। त्यसको सिलसिलामा हामीले सिगास गाउँपालिकाको पनि साबिकको सिभिलिङ गाविसबाट काम चलाउनु स्थानीय पुनः आएको निर्धारण गरेको थियो। हामीले सिभिलिङ गाविसबाट काम चलायौँ झन्डै 1 वर्ष। त्यसपछि गएर हामीले एउटा यो गर्जेमा सेन्टर कायम गऱ्यौँ। गर्जेमा सेन्टर गर्दाखेरि हामी झन्डै 1.5 वर्षपछि हामीले सुरुवात गरेको गर्जे गाउँपालिकाको संरचना। गाउँपालिकामा हामीले झन्डै 5वटा भौतिक संरचनामा बिल्डिङहरू बनायौँ, प्रशासनिक भवन बनायौँ, कर्मचारी आवास बनायौँ, अध्यक्ष निवास बनायौँ, अनि उपाध्यक्ष निवास बनायौँ। त्यस्तै सिलसिला एउटा प्रहरी चौकी बनायौँ र अनि एउटा लिफ्ट खानेपानी, यहाँ खानेपानी धेरै टाढाबाट ल्याउनु पर्थ्यो, 18-20 किलोमिटर टाढा मार्न त्यो खर्चिलो भएको हुनाले त्यो भन्दा सस्तो यहाँ खानेपानी लिफ्ट खानेपानी व्यवस्थापन बनायौँ। र यहाँ भौगोलिक विकटताले पनि सिकास गाउँपालिका भौगोलिक विकटताले अति विकट एरिया भएकोले यो पुरानो साबिकको चुवागढ भनेर बोलिने 6वटा गाविस भएको र पछि हामीले उता शिकारपुर गाविसबाटका 2वटा मिलेर एउटा 22,510 त्यति बेला 2068 को जनगणना अनुसार 22,510 यहाँको जनसङ्ख्या रहेको यो र 245 वर्ग किलोमिटर क्षेत्रफल रहेको भूभाग हो। यसमा हामी कहाँ सडक सञ्जालका सवालमा एउटा गाडीसम्म मात्रै कच्ची सडकहरू अलिअलि गाडी बर्सात बाहेक ठाउँमा हिउँदमा पनि गाडी चल्ने गर्थ्यो। अहिले हामीले 8वटा सदरमुकाममा गाडी पुगाइसक्यौँ। गर्जे गाउँपालिका सदरमुकाममा गाडी पुगाइसक्यौँ, जो अहिले कच्ची सडकको रूपमा चाहिँ यो 8 महिना बर्सात बाहेकको 8 महिना निरन्तर रूपमा गाडी चल्छ। र त्यसपछि एउटा वडा बाँकी थियो हामी कहाँ 7 नम्बर वडा। त्यो वडाका लागि हामीले 2 करोड गत वर्ष बहुवर्षीय टेन्डर गरेका थियौँ र यसपालि त्यो वडा कार्यालयमासम्म पुग्ने गरी हामीले बजेट छुट्याएका छौँ र यसपालि 9 वडामा कच्ची सडकको पहुँच सिकास गाउँपालिकाका दाजुभाइ पाउँदैछ। जस्तो कृषि, स्वास्थ्य र शिक्षाका क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ अध्यक्षज्यू? अब कृषि प्रधान देश नै नेपाल भएकोले र फेरि यो आत्मनिर्भर कृषि अन्न भण्डारबाट आत्मनिर्भर गाउँपालिका हो। त्यो आत्मनिर्भर गाउँपालिका भएको हुनाले हामीले कृषि क्षेत्रमा धेरै लगानी लगाएको छौँ। हामीले विभिन्न मकैका पोकेट क्षेत्रहरू घोषणा गरेका छौँ, आलु तरकारीको पोकेट क्षेत्रहरू घोषणा गरेका छौँ, अन्य तरकारीका पोकेट योजनाहरूलाई हामीले क्षेत्रहरूलाई घोषणा गरेका छौँ। त्यस्तै फलफुल क्षेत्रमा हामीले नासपति, स्याउ, ओखर जस्ता 25-30 हजार भन्दा बढी ओखरका बोटहरू वितरण गरेका छौँ। नासपति, स्याउका बोटहरू वितरण गरेका छौँ र यसलाई एकदम हराभरा ढङ्गले लैजानु पर्छ। सिकास गाउँपालिकाले हामीले कृषितिर पनि आधुनिक प्रडक्ट भएका आधुनिक बिउ बिजनहरू पनि थुप्रै रूपमा मौसम अनुसारको बिउ सिर्जना बर्खे हुँदै कस्तो खालको मौसम अनुसार कुन बिउले उत्पादन बढी दिन्छ भन्ने खालले हामीले बिउ बिजन पनि त्यहाँ वितरण गरेका छौँ। एउटा त्यो पशुपालन क्षेत्रबाट हामीले बाख्रा पालन ठुलो लगानी लगाएको छ। यसै वर्ष हामीले यस वर्ष र गत वर्ष लागेर झन्डै 50 लाख भन्दा बढीको अनुदान नै वितरण गरेका छ गाउँपालिकाले, जसका 100 लिएर 150 सम्म 25-30 बाख्रा त सामान्य हो। हामी कहाँ 150 भन्दा बढी पशु पालनको खोरहरू व्यवस्थापन भइसक्यो र त्यस्तै कुखुरा पालनमा, बङ्गुर पालनमा, भैँसी पालनमा पनि हामी गाउँपालिकाले लगानी लाग्यो। जस्तो नि अध्यक्षज्यू, कृषिमा चाहिँ बजारीकरणको व्यवस्था चाहिँ यहाँहरूले गरिदिनु भएको छ कि छैन? होइन, हामीलाई यसो होइन कृषि उत्पादनमा त कृषि ज्ञान केन्द्र बैतडीले पनि सहयोग गरेको छ, हामीले पनि सहयोग गरेका छौँ, उत्पादनमा गरेका छौँ। तर बिक्री वितरणमा हामी कहाँ सडकको पहुँच नभएको हुनाले अहिले उत्पादनलाई सेल गर्न हामीले बाहिर पठाउन सकेका छैनौँ। र कमसेकम हामी आत्मनिर्भर भने यहाँको पब्लिक चाहिँ अन्तबाट अरू ठाउँबाट हामीले खाद्यान्न ढुवानी गरेर ल्याउनु पर्ने अवस्था होइन। यो आत्मनिर्भर छ आफैमा, त्यसैले उत्पादनमा बढाएको छ र अझै सडक सञ्जालपछि उत्पादन बढाएर हामी बाहिर वितरणका लागि, निर्यातका लागि अनि तपाईँको खपतका लागि, बजार व्यवस्थापनका लागि पनि त्यो सम्भावना देखिन्छ कृषि सेक्टरमा। पशुपालन सेक्टरमा त हाम्रो बाख्राहरू, खसी बोकाहरू धेरै काठमाडौँ पुगिसके, दिपायततिर पुगिसके, धनगढीतिर पुगिसके। यसमा त धेरै ठुलो भड्कुमारीको अवस्था हो र हामीले किसानहरूलाई एकदम उत्साहपूर्वक अगाडि बढेका छन्। बङ्गुर पालनमा, कुखुरा पालनमा, बाख्रा पालनमा यो त धेरै अगाडि बढेको छ। जस्तो अध्यक्षज्यू, हामीसँग कुरा गर्नुपर्ने विषयहरू अरू पनि छन् र स्वास्थ्य क्षेत्रमा भएका काम पनि छोटोमा भनिदिनुहोस् न। विकट एरिया थियो,
हामी कहाँ स्वास्थ्य क्लिनिकहरू अनि प्रत्येक सेन्टरहरू आधारभूत स्वास्थ्य एकाइहरू अनि स्वास्थ्य चौकीहरू लगायत 11वटा छ। 9वटा वडामा 11वटा त यी नै छन्। फेरि बर्थिङ सेन्टरहरू थुप्रै ठाउँहरूमा छन्। भौगोलिक कारणले 8-10 घर भएको 20-25 घर भए पनि हामीले बर्थिङ सेन्टर राख्नुपर्ने अवस्था र भूगोल ठुलो भएको भौगोलिक विकटताका कारणले समूह र जनसङ्ख्या कम भयो भने त्यहाँ स्वास्थ्य क्लिनिक राख्नुपर्ने अवस्था। त्यस्तो खालले गर्दाखेरि हामीले 75 रूपमा स्वास्थ्य व्यवस्थामा फड्को मारेको छ। अहिले हामी कहाँ धेरै ठाउँमा हामीले भवनहरू निर्माण गरिसक्यौँ। अनामी अहेको प्रत्येक ठाउँमा एउटा व्यवस्थित राखेको छ। त्यो स्वास्थ्य चौकी पनि हामी कहाँ 9वटा छ, त्यो व्यवस्थित छ। 2टा आधारभूत स्वास्थ्य एकाइ छ, त्यो पनि व्यवस्थित छ। अनि हामी कहाँ एउटा सामुदायिक स्वास्थ्य एकाइ छ, त्यो पनि व्यवस्थित छ। र त्यसैले अहिले केही ठाउँहरूमा भवनसम्म हाम्रो पहुँचभन्दा बाहिर गएको। जस्तो निर्वाचनका बेला जनतासँग गरिएका बाचा चाहिँ कति पूरा गर्नुभयो, अधुरा काम के छन् अब? शिक्षा स्वास्थ्य सबै ठाउँमा फड्को मारेको छौँ। हामीले सडक निर्माण गऱ्यौँ, विद्युत निर्माण गऱ्यौँ, यहाँको भौतिक भवनहरू निर्माण गऱ्यौँ, खानेपानीको ठाउँमा धेरै सेक्टरमा गऱ्यौँ। हामी कहाँ खानेपानी नै 4-5वटा लिफ्टिङ भइरहेको छ। 6-7 करोडदेखि 2 करोड 3 करोड सम्मका खानेपानीहरू। यहाँले निर्वाचनमा प्रतिबद्धता गरेका जति बाचा सबै पूरा गरिसक्नु भयो? होइन, सबै त भन्दैन, हामीले 80% पुरा गरे जस्तो लाग्छ। हामी त्यो वर्षमा उल्लेख गरेका छौँ। पूरा नभएका चाहिँ के छन् अब? पूरा हुन बाँकी के छन्? सबै पर्सेन्ट सबै पुरा त पहुँच पुगेको ठाउँहरू र आर्थिक सम्पन्नता भएको राष्ट्रमा पनि नेताहरूले गर्न सकेको छैन। हाम्रो देशको सबै सम्पन्न त 100% पुऱ्याउन सकिन्छ भन्ने होइन। बरु सिकास गाउँपालिकाले हामीलाई गौरव छ, हामीले 80% जनताका माझमा बोलेको कुराहरूलाई पुरा गरेका। जस्तो कि गाउँपालिकामा जनप्रतिनिधिले कार्यभार सम्हालेपछि चाहिँ नागरिकको अपेक्षा कति सबै पूरा भएर उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई? होइन, हामी खुसी छौँ। होइन, म सन्तुष्ट छु, व्यक्तिगत रूपमा सन्तुष्ट छु। आम पब्लिकको बुझाइमा आम पब्लिकको अरू आम पब्लिकबाट यस्तो कुरा सुन्दा बाहिरको सुन्दाखेरि कार्यकर्ताको माझमा होस् सायद जनताको माझमा खुसी छाएको छ। फरक भयो। यो राष्ट्रमा लोकतान्त्रिक गणतन्त्र आयो, स्थानीय सरकार गठन हामीले बहुत पहुँच पुग्यो। सिंहदरबारको अधिकार गाउँमा पुगेको महसुस गर्यो भने जनता सन्तुष्ट हुन्छ। हजुर, अर्को प्रश्नमा जान चाहे, गाउँपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिएर MBBS पढाउने भनेर नीति तथा कार्यक्रममै समावेश गर्नुभएको थियो। कहाँ पुग्यो यो प्रक्रिया चाहिँ अध्यक्षज्यू? हामीले थुप्रै विद्यार्थीहरू थुप्रै अहिले के भनौँ न अब शिष्यहरू अहिले सबै इक्जामको इन्टरनेसनलको तयारीमा छन्। तर हामीले अनुदान दिने भनेर पैसा बजेट छुट्याएका छौँ। जसले पहिलोचोटि पास गर्छ उसलाई स्कलरसिप दिन्छौँ। स्थानीय सरकारको नेतृत्व गरिरहँदा संविधानले दिएका अधिकार प्रयोग गर्न सङ्घ र प्रदेशसँग चाहिँ कुन कुन विषयमा आवाज उठाउनु परिरहेको छ यहाँहरूले? होइन, हामीले धेरै बारेमा कुरा उठायौँ। हामीले अब शिक्षाकै बारेमा कुरा उठायौँ। प्रत्येक कक्षागत शिक्षकको रूपमा के भौगोलिक विकटता भएका नाताले हामी कहाँ विद्यार्थीको अनुपातमा टिचर राखेको हुँदैन। कक्षागत टिचरको स्थापना गर्नुपर्छ भनेर राख्यौँ। एउटा शिक्षामा हामीले 200 भन्दा बढी टिचरलाई स्वयंसेवी शिक्षकको रूपमा स्थापित गरी हामीले तब खुवाएर झन्डै हाम्रो 2.5 करोड रुपियाँ त्यतातिर जान्छ। हामीले गुणस्तरीय शिक्षाका लागि त्यो कुरा गरेका छौँ। त्यो आवाज हामीले उठाएका छौँ। यहाँ भएको हामीसँग खोला नदी नाला भएको पानीहरू 5, 10, 11, 12 किलोवाट मेगावाटसम्म विद्युत उत्पादन हुन सक्ने सम्भावना देखिएको छ। यसका बारेमा हामीले विद्युत उत्पादन बारेमा कुरा उठाएका छौँ। होइन, अब यसलाई सडकहरू सञ्चालनको बारेमा गाउँपालिका जोड्नका लागि तुरुन्तै पक्की सडक पिच सडकको आयोजना गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र यो गाउँपालिकालाई सुविधा सम्पन्न बनाउनका लागि ठुल्ठुला मेगा प्रोजेक्टहरू यहाँ सिटी मार्केटहरू ठुल्ठुला के गर्न सकिन्छ राज्यबाट हामीले यहाँ भएको एउटा पार्किङका लागि भयो अनि भ्यू टावरका लागिदेखि लिएर भयो धेरै कुराहरू हामी सरकारमा उठाएका छौँ। यहाँको पुरातात्विक कुराहरूलाई पनि के गर्न सकिन्छ, यसलाई संरक्षण जगेर्ना कसरी गर्न सकिन्छ, यहाँका मठ मन्दिरहरू धार्मिक दृष्टिकोणले धार्मिक पर्यटकको रूपमा रहेको यहाँ सिकास धामका बारेमा कुरा उठाएका छौँ। हामीले सिडी मार्फत आधुनिक मन्दिर बनाइदिनुपर्छ र सरकारले यो कुरालाई हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ। यो ठाउँको जनताले पाउने सुविधाका लागि सम्बोधन गर्नुपर्छ भन्ने हामीले माग डिमान्ड पटकपटकमा सङ्घ र प्रदेश सरकारका सम्बन्धित मन्त्रालयमा घचघचाएको छ। हजुर, हस्त धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। ल, धन्यवाद। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तह प्रविधि मैत्री बने पनि प्रयोग भने कमजोर।
वेबसाइट समेत अद्यावधिक हुन छाडे। ज्ञान र जनशक्तिको अभावमा समस्या देखिएको जनप्रतिनिधिको स्वीकारोक्ति। जुम्लाको हिमा गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न। अनियमितताबारे जनप्रतिनिधिलाई स्थानीयले पारे व्याख्याति। विकास निर्माणमा आर्थिक झेल नभएको जनप्रतिनिधिको दावी। बैतडीको सिगास गाउँवासी अझै पनि टुकी बत्ती बाल्न बाध्य। 2 वर्षदेखि विद्युत विस्तार गर्ने योजना अझै पूरा भएन। र मौलिक शैलीमा फर्कियो भक्तपुरको रानी पोखरी। पुरानै स्वरूपमा फर्काउन 2 करोड 34 लाख रुपैयाँ बजेट खर्च। पर्यटन प्रवर्धनमा टेवा पुग्दै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। खोटाङको कपिलासगढी गाउँपालिकाले नयाँ भवनबाट सेवा दिन थाल्यो। 1 करोड 76 लाख 54 हजार रुपैयाँको लागतमा भवन निर्माण। भोजपुर नगरपालिकाले 11 जना किसान सूचीकरण सहजकर्ता करारमा नियुक्त गर्न विज्ञापन खुलायो। 7 दिनभित्र दरखास्त बुझाउनु पर्ने। हुम्लाको नाम्खा गाउँपालिकाको लिमी गाउँमा हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न थालियो। 502 क्विन्टल खाद्यान्न ढुवानी गरिने। धनकुटाको शहीद भूमि गाउँपालिकाले कृषकलाई अनुदानमा गोलभेडा र खुर्सानीको बिउ वितरण गर्ने। बिउ लिन 15 दिनभित्र कृषि शाखामा निवेदन दिनुपर्ने। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाले वडा नम्बर 3 मा प्रशासकीय भवन निर्माण गर्न थाल्यो। स्थानीयले दिएको जग्गामा 3 तले भवन तयार गरिने। दाङको घोराई उपमहानगरपालिकाद्वारा चालू आर्थिक वर्षको पहिलो चौमासिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी लगायतको सहभागिता। मोरङको कानेपोखरी गाउँपालिकाले छोरी मात्रै जन्माएर बन्ध्याकरण गर्ने दम्पतिलाई सम्मान गर्ने। छोरीहरूको नाममा बाल बचत खाता खोलेर 5,000 रुपैयाँ खातामा जम्मा गरिदिने। भक्तपुर नगरपालिकाको कमल विनायकमा राष्ट्रिय वाणिज्य बैङ्कको शाखा स्थापना। नगर प्रमुख सुनिल प्रजापतिले गरे शाखाको उद्घाटन। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 18 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाइयो। 48,000 पालिकावासीले यसअघि नै खोप लगाइसकेको स्वास्थ्य शाखाको तथ्याङ्क। सरकारले वृद्धि गरेको तलब माग गर्दै कञ्चनपुरको भीमदत्त नगरपालिकामा कार्यरत बाल विकास शिक्षक र कर्मचारी आन्दोलित। शिक्षा शाखामा तालाबन्दी। पर्वतको मोदी गाउँपालिका 7 नम्बर वडा कार्यालयले व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत गर्न थाल्यो। सेवाग्राही दङ्ग। जुम्लाको हिमा, सिन्जा र कनका सुन्दरी गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याए। बिरामीलाई अस्पताल पुर्याउन सहज हुने। सिराहाको मिर्चया नगरपालिकाका प्रमुख श्रवण कुमार यादवलाई पक्राउ गर्न सरकारी वकिलको कार्यालयको निर्देशन। ज्यान मार्ने उद्योगमा संलग्न भएको आरोप। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको बेगमा भएको बोलेरो जीप दुर्घटनामा ज्यान गुमाएका र घाइते भएकाका परिवारलाई पालिकाले आर्थिक सहयोग गर्ने। प्रति मृतकलाई 50,000 र घाइतेलाई 1 लाख रुपैयाँसम्म सहयोग गर्ने निर्णय। र घरबाटै सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तह प्रविधि मैत्री बने पनि प्रयोग भने कमजोर। वेबसाइट समेत अद्यावधिक हुन छाडे। ज्ञान र जनशक्तिको अभावमा समस्या देखिएको जनप्रतिनिधिको स्वीकारोक्ति। जुम्लाको हिमा गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न। अनियमितताबारे जनप्रतिनिधिलाई स्थानीयले पारे व्याख्याति। विकास निर्माणमा आर्थिक झेल नभएको जनप्रतिनिधिको दावी। बैतडीको सिगास गाउँवासी अझै पनि टुकी बत्ती बाल्न बाध्य। 2 वर्षदेखि विद्युत विस्तार गर्ने योजना अझै पूरा भएन।
र मौलिक शैलीमा फर्कियो भक्तपुरको रानी पोखरी। पुरानै स्वरूपमा फर्काउन 2 करोड 34 लाख रुपैयाँ बजेट खर्च। पर्यटन प्रवर्धनमा टेवा पुग्दै। भक्तपुरको रानी पोखरीले आफ्नै इतिहास बोकेको छ। काठमाडौँको रानी पोखरी भन्दा करिब 40 वर्ष जेठो मानिने पोखरी राजा जगज्योति मल्लको पालामा निर्माण भएको किम्वदन्तीमा उल्लेख भएको पाइन्छ। नेपाल सम्वत 750 अर्थात् विक्रम सम्वत 1687 मा भक्तपुरको रानी पोखरीको निर्माण गरिएको थियो। तत्कालीन बोलीचालीमा निहु पुखु अर्थात् नयाँ पोखरी समेत भनिने पोखरीलाई राजा मल्लले आफ्नो रानीलाई समर्पण गरी निर्माण गर्न लगाएका थिए। त्यसलाई रानी पोखरी भन्न थालेको इतिहास छ। लामो समयसम्म अलपत्र रहेको पोखरी अहिले पुरानै स्वरूपमा फर्किएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको रिपोर्ट। यो दृश्य भक्तपुर स्थित रानी पोखरी अर्थात् नुहु पुखुको हो। कुनै समय स्थानीय नागरिकलाई प्रवेश निषेध गरिएको यो पोखरी आजभोलि एक पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेको छ। लामो समयसम्म सेनाले तालिम गर्नको लागि पोखरीलाई नियन्त्रणमा लिएको थियो। स्थानीय वा स्थानीय सरकारलाई समेत रानी पोखरीमा पस्न वा अवलोकन गर्न अनुमति दिइएको थिएन। स्थानीय तह आएसँगै रानी पोखरी संरक्षण र पुनर्निर्माणको लागि स्थानीय जनप्रतिनिधि जुट्न थाले। सेना र भक्तपुर नगरपालिकाका जनप्रतिनिधिको समन्वयमा रानी पोखरीको संरक्षण सुरु भयो। फलस्वरूप हाल पोखरीले आफ्नो रूप लिइसकेको छ। रानी पोखरी अहिले पोखरीको रूपमा मात्रै सीमित नभई भक्तपुरको अर्को पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। हेर्नलाई अब केही अब सञ्चार माध्यमले दियो होइन, प्रचार गर्यो, त्यसैले अब स्कुलको बच्चाहरू थुप्रै आइरहेको छ, हामी बराबर आइरहेको छ। भक्तपुरको सल्लाघारी स्थित सैन्य इलाकामा रहेको पोखरीको पुनर्निर्माण करिब 3 वर्ष पहिलेदेखि गरिएको थियो। 2075 वैशाख महिनादेखि पोखरीको संरक्षणको कार्य थालनी भएको थियो। सेनासँग सम्झौता भए पश्चात पोखरीको झार घाँस उखेल्ने कार्य सुरु भयो। त्यसपछि पोखरी भएको पानी फालेर भक्तपुर नगरपालिकाले उत्खनन कार्य सुरु गरेको थियो। करिब 400 वर्ष पुरानो मानिने पोखरीको अवशेष बाँकी रहे पनि पुनर्निर्माणको लागि आवश्यक जानकारीको अभाव थियो। उपभोक्ता समितिको गठन गरी पालिकाले पोखरीको उत्खननसँगै पुनर्निर्माण गर्दै आएको छ। परम्परागत शैलीबाट चुन, सुर्की, दाची अपा, बालुवा, आकर्षक काष्ठकला लगायतको सामग्री प्रयोग गरी पुनर्निर्माण भएको छ। पोखरीको पुनर्निर्माणका लागि पालिकाले पटक पटक गरी करिब 5 करोड 49 लाख 66 हजार बजेट विनियोजन गरेको छ। हालसम्म पोखरीमा 2 करोड 34 लाख रुपियाँ बजेट खर्च भएको पालिकाले जनाएको छ। टोटलमा भन्नु पर्दाखेरि घाँसदेखि लिएर उसम्म चाहिँ नि तेस्रो चरणसम्मको चाहिँ नि कुललाई 5 करोड 49 लाख 66 हजार 470 र कुल खर्चको हकमा चाहिँ नि अहिलेसम्ममा टेन्टाटिभ चाहिँ नि 2 करोड 34 लाख जति चाहिँ नि खर्च भइसकेको छ। पोखरीमा परम्परागत शैलीबाट पानी जमाइएको छ। 3 तहगत रूपमा पोखरीलाई विभाजन गरिएको छ। सोही अनुरूप पोखरीको परम्परागत स्वरूप अनुसार बीचमा सुनको जलप भएको नाग, एक छेउमा भगवानको मूर्ति, उत्तर, दक्षिण र पूर्वी भेगमा कलात्मक पाठी र पश्चिममा पानी निकासाका लागि पालको व्यवस्था गरिएको छ। पोखरीमा स्थानीय नेवार समुदायको कुल मन्दिरलाई पहिलेकै स्वरूपमा राखिएको छ। पोखरीको संरक्षणका लागि निर्माण गरिएको पर्खालमा बत्ती बाल्ने गोखन्छ अर्थात् खोपाको व्यवस्था गरिएको छ। सामान्य पर्यटकलाई मात्रै नभई शारीरिक अशक्तका लागि समेत अपाङ्ग मैत्री संरचना निर्माण गरिएको छ। काम गर्ने मान्छे धेरै छ। ढुङ्गाको काम गर्ने लोकर्मी छुट्टै छ, काठको काम गर्ने सिकर्मी छुट्टै छ, अब यो फल्चा पाटी बनाउने काम छुट्टै छ, यो प्लास्टर चुनको प्लास्टर गर्ने काम छुट्टै छ, वाल लाउने काम पनि छुट्टै छ। मान्छे धेरै छ। हाम्रो काम महिना दिनभन्दा बढी छ। पोखरी पुनर्निर्माणका लागि पाटी अर्थात् फल्चा बनाउने, पर्खाल लगाउने, काठको काम गर्ने, प्लास्टर गर्ने र अन्य गरी 5 समूहको विभाजन गरी काम गरिएको थियो, जसमध्ये हाल पाटी बनाउने समूहको मात्रै काम बाँकी छ। पोखरीले पुरानो स्वरूप लिएसँगै अहिले पर्यटकको घुइँचो लाग्न थालेको छ भने हराइसकेको पोखरीलाई बिउताउन स्थानीय सरकार सफल भएकोमा स्थानीय पनि दङ्ग छन्।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय तह प्रविधि मैत्री बने पनि प्रयोग भने कमजोर। वेबसाइट समेत अद्यावधिक हुन छाडे। ज्ञान र जनशक्तिको अभावमा समस्या देखिएको जनप्रतिनिधिको स्वीकारोक्ति। जुम्लाको हिमा गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न। अनियमितताबारे जनप्रतिनिधिलाई स्थानीयले पारे व्याख्याक्ति। विकास निर्माणमा आर्थिक जेल नभएको जनप्रतिनिधिको दावी। बैतडीको सिगास गाउँवासी अझै पनि टुकी बत्ती बाल्न बाध्य। 2 वर्षदेखि विद्युत विस्तार गर्ने योजना अझै पूरा भएन। र मौलिक शैलीमा फर्कियो भक्तपुरको रानी पोखरी। पुरानै स्वरूपमा फर्काउन 2 करोड 34 लाख रुपैयाँ बजेट खर्च। पर्यटन प्रवर्धनमा टेवा पुग्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।